रानी दादाका साथ भन्न सक्छौं यो देशमा राणा शासनको अन्त पछाडि 7 साल देखि बनेको कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो भ्रष्टाचारीहरूलाई हामीले कानून र दायरामा ल्यायौं भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाऊ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रष्ट नै छ अखबारहरुमा आउन थालेको छ संयुक्त राज्य अमेरिकासँग 2019 मा पहिलेकै प्रधानमन्त्री हुँदा एसपीपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो सरकारले अहिलेको प्रधानमन्त्री जवाफ दिनु पर्यो त्यो भए कि हो कि होइन हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुने दिने छैनौ यो देशको लागि घातक छ कुनै पनि हालतमा यो असफल पारिछाड्नु उहाँले हामीलाई कानूनको शासनको शिक्षा दिने यो देशको प्रधानमन्त्रीले जसलाई सरकारले गएको सरकारले हाम्रो सरकारले लोहिता निवास काण्डमा संगठित अपराध ठगी र कृत्यको मुद्दा दायर गरेको अदालतमा छ जसलाई अख्तियारले दायर गरेको मुद्दाको आधारमा विशेष अदालतले 2 वर्ष कैद र जरिमाना घोषित गरेको छ अहिले त्यो मुद्दा सर्वोच्चमा विचाराधीन छ जसको भ्याट ठगी मुद्दा अदालतमा विचाराधीन छ अनि देशको प्रधानमन्त्रीले एउटा अदालतले दोषी ठहर गरिसकेको र अहिले पनि सर्वोच्च अदालतमा विचार गरिरहेको मुद्दाको बारेमा संलग्न रहेको व्यक्तिलाई सफाई दिन मिल्छ कि मिल्दैन यही हो कानुनी शासन तपाईँहरूको नीत फेरि चाहनुहुन्छ भने आफूले आत्मसमर्पण गर्नुहोस् पुलिसमा आएर कानुनमा आएर तपाईँहरूलाई सुत्ने ठाउँ बनाइदिन्छु भनेर हामी भनेका थियौँ 16 घन्टा लोड सेडिङमा बस्नु परेको स्थिति हो लोड सेडिङ अन्त भयो बत्ती आयो भने पनि चाडपर्व जस्तो बत्ती आयो भने जस्तो स्थिति हो हामीले त्यसलाई अन्त्य गर्यौँ आज त्यो लोकतन्त्रमाथि विभिन्न कोणबाट आक्रमण भइराखेको छ प्रहार भइराखेको छ त्यसलाई अपहरण गर्ने कुचेष्टाहरू जारी छन् हामीले हिजो प्रतिनिधि सभालाई असंवैधानिक भेगालाई विघटन गर्ने प्रतिगामी कार्यको विरुद्ध ठुलो आन्दोलन गर्यो त्यसलाई असफल पारायौँ आज त्यस प्रकारको खतराहरू सुन्ने भइसकेको छैन त्यसैले आज हाम्रो दोस्रो कार्यभार यो ऐतिहासिक परिवर्तनका उपलब्धिहरू यो नयाँ प्रकारको लोकतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हामीले रक्षा गर्नु छ यो राजनीतिक उपलब्धि सँगसँगै देशले ठुलो सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेको छ आर्थिक विकास र समृद्धिको अपेक्षा गरेको छ यो परिवर्तन राजनीतिक क्षेत्रमा उल्लेख्य परिवर्तन त हुँदै हो त्यसले उत्पीडित वर्ग र समुदायलाई ठुलो राजनीतिक अधिकार नेपाली आम जनतालाई ठुलो राजनीतिक अधिकार त दिएकै छ तर पनि सामन्तवादको निकृष्ट अभिव्यक्तिको रूपमा मिटरव्याजी समस्या त्यसमा विद्यमान रह्यो अहिले पनि त्यो एक हदसम्म कायम छ विशेष त गरिब किसानहरूलाई त्यसले घर उठिवास बनाएको छ त्यसकारणले हाम्रो सरकारले त्यस सम्बन्धी कानुन ल्यायो मिटर ब्याजका विरुद्ध आयोग बनायो हरेक जिल्लामा प्रशासन कार्यालयहरूमा त्यसको निम्ति एउटा नयाँ टोली गठन गरेर त्यसको आधारमा किसानहरूलाई ऋणीहरूलाई मुक्त गर्ने अभियान चलायो र 5-6 हजारलाई हामीले मुक्त गऱ्यौँ शान्ति प्रक्रियाका बाँकी कारोबारहरूलाई हामीले पुरा गर्नु छ सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सत्यनिर्भर तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिएर दिगो शान्ति स्थापित गर्नु छ र पीडितहरूलाई न्याय प्रदान गर्नु छ भ्रष्टाचारको विरुद्ध अनियमितताको विरुद्ध राज्य लुटका विरुद्ध ठगीका विरुद्ध सुशासनको अभियान सञ्चालन गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढायौँ समृद्धिको दिशातिर पहल कदमी अगाडि बढायौँ हामीले भन्यौँ हाम्रो जस्तो देशमा अहिले सामाजिक आर्थिक रूपान्तरण र समृद्धिलाई तीव्रता प्रदान गरेर खर्तोमा पुर्याउनको निम्ति सुशासन अनिवार्य शर्त हो हामी त्यो दिशातिर जाँदै थियौँ हामी चेतावनी दिन चाहन्छौँ हामी कुनै पनि भ्रष्टाचार विरोधी कारवाही वा ठगी विरोधी कारवाही कानुनसम्मत ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छौँ यसमा कुनै भ्रम पैदा नगरियोस् हामीले भनेको कुरा के हो भने त्यस्तो अनुसन्धान स्वच्छ र निष्पक्ष हुनुपर्छ र भेदभाव चाहिँ गरिनुहुन्न हामीले भनेको यति हो हामी भ्रष्टाचार र ठगी विरुद्धको अनुसन्धानलाई अगाडि बढोस् भन्ने चाहन्छौँ आदरणीय
जनसमुदाय र पत्रकार साथीहरु यहाँहरु सबैमा क्रान्तिकारी लाल सलाम आजको यो खबरदारी सभा सत्तारूढ पार्टीहरु तीनका नेताहरु र सरकार पार्टी हित केन्द्रित निजी स्वार्थ केन्द्रित र भ्रष्टाचार को प्रक्रियालाई अगाडि बढाउने कुशासनको प्रक्रियालाई अगाडि बढाउने देश र जनताको हित विरुद्धको गतिविधि गरिरहेको परिप्रेक्ष्यमा त्यसको विरुद्ध जनदबाब दिन र त्यसलाई रोक्न र असफल पार्न आज हामीले यो विशाल खबरदारी सभाको आयोजना गरेका हौँ। हाम्रो पार्टीको सदै अध्यक्ष कमरेडको नेतृत्वमा हाम्रो पार्टीको संकल्प र पहल कदमीको अभिव्यक्ति पनि हो आजको सभा। त्यसै गरी देशको अहिले परिस्थितिमा सरकारले देशलाई संकटको दिशातिर धकेल्दै गइरहेको र देश र जनताको हित विरुद्ध गतिविधि गरेको भइरहेको देखेर आम जनताको सरोकार सजगता र व्यापक सहभागिताको अभिव्यक्ति पनि हो यो। म सबैप्रति हार्दिक अभिनन्दन गर्न चाहन्छु। यसले देशलाई संकटबाट मुक्त गर्ने र सकारात्मक दिशातिर अगाडि बढाउने र शहीदहरूको सपना पूरी गरी छाड्ने शुभ सङ्केत पनि गरेको छ। यस स्थिति म सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो देशमा संविधान छ, हाम्रो देशमा कानुन छ, हाम्रो देशमा सरकार छ, हाम्रो देशमा राजनीतिक पार्टीहरू छन्, हाम्रो देशमा संसद छ। यो सबै संरचनाहरू निकायहरू सबैको ध्यान ध्याउनमा आजको राष्ट्रिय कार्यवाहमा केन्द्रित हुनुपर्ने आवश्यकता हो। सरकार के को लागि, राजनीतिक पार्टीहरू के को लागि, संसद के को लागि, संविधान र कानुन के को लागि भन्दाखेरि देशको अगाडि हाम्रो अगाडि रहेका राष्ट्रिय कार्यवाहलाई केन्द्रबिन्दुमा राखेर यी सबै संरचना निकाय र पक्षहरूले काम गर्नुपर्ने आवश्यकता हुन्छ, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। त्यो राष्ट्रिय कार्यवाहहरू आज पाँचवटा कार्यवाहहरू हाम्रो अगाडि छन्। हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ र त्यसको निम्ति हाम्रो आन्तरिक राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। राष्ट्रिय एकताको सुदृढीकरणको बलमा हामीले राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्भर अधिकारको रक्षा गर्नु छ। यो हाम्रो पहिलो कार्यकाल स्वाभाविक रूपमा हुन आउँछ। दोस्रो, हामीले छ दशकभन्दा बढी सङ्घर्ष गरेर पछिल्लो अवस्थामा महान जनयुद्धको निर्णायक र मुख्य भूमिकामा जनआन्दोलनसँग संयोजन गर्दै बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गर्यौँ। त्यो लोकतन्त्र आज राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र यसको लोकतान्त्रिक अन्तर्वस्तुको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ। आज त्यो लोकतन्त्रमाथि विभिन्न कोणबाट आक्रमण भइराखेको छ, प्रहार भइराखेको छ, त्यसलाई अपहरण गर्ने कुचेष्टाहरू जारी छन्। हामीले हिजो प्रतिनिधि सभालाई असंवैधानिक ढंगले विघटन गर्ने प्रतिगामी कार्यको विरुद्ध ठुलो आन्दोलन गर्यो, त्यसलाई असफल पारायौं। आज त्यस प्रकारको खतराहरू सुन्ने भइसकेको छैन,
त्यसैले आज हाम्रो दोस्रो कार्यभार यो ऐतिहासिक परिवर्तनका उपलब्धिहरु यो नयाँ प्रकारको लोकतन्त्र यो संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हामीले रक्षा गर्नु छ यस बारेमा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने प्रतिगमनको विरुद्ध यो उपलब्धिको रक्षा गर्ने कुरा गर्दा राजनीतिक प्रणालीको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रको मात्रै होइन नेकपा माओवादीको नेतृत्वमा यो परिवर्तन स्थापित र संस्थागत भएको कारणले यसको मूल अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो त्यसकारणले राजनीतिक प्रणालीका रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुको साथै यसको अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई पनि हामी रक्षा गर्नु छ यो हाम्रो दोस्रो कार्यभार तेस्रो कार्यभार हामीले जुन यो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन गर्यौं एक युगलाई फेर्यौं निनमुस राजतन्त्रलाई अन्त गर्यौं यो राजतन्त्रलाई अन्त गर्ने कुराकानी गर्दा जनयुद्ध र जनआन्दोलनको संयोजनमा हाम्रो लक्ष्य एकातिर निरंकुश तन्त्रलाई अन्त गरेर लोकतन्त्र स्थापित गर्ने अर्कोतिर वर्गीय जातीय क्षेत्रीय लैङ्गिक भाषिक सांस्कृतिक र सीमान्तकृत समुदायमाथि भएको शोषण उत्पीडनको अन्त्य गर्ने थियो यसो गर्दा एकातिर हामीले राजनीतिक प्रणालीको रूपमा संघीय गणतन्त्र स्थापित गर्यौं भने अर्कोतिर हामीले त्यो सबै प्रकारको उत्पीडन र शोषणलाई अन्त्य गर्नका निम्ति एकातिर संघीयता अर्को समानुपातिक समावेशीकरण र अर्को समाजवाद उन्मुक्तता पनि स्थापित गर्यौं यो राजनीतिक उपलब्धि सँगसँगै देशले ठूलो सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेको छ आर्थिक विकास र समृद्धिको अपेक्षा गरेको छ यो परिवर्तन राजनीतिक क्षेत्रमा उल्लेखनीय परिवर्तन त हुँदै हो त्यसले उत्पीडित वर्ग र समुदायलाई ठूलो राजनीतिक अधिकार नेपाली आम जनतालाई ठूलो राजनीतिक अधिकार त दिएकै छ तर यो अधिकारको अतिरिक्त शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न आवास बाटोघाटो सूचना सञ्चार खानेपानी बिजुली लगायतका आम जीवनका आधारभूत आवश्यकतालाई पूरा गरेर जनतालाई नयाँ जीवन दिने समृद्ध नेपाल बनाउने र समाजवादको आधार तयार पार्ने आजको हाम्रो केन्द्रीय कार्यभार हो हामीले यो राजनीतिक अधिकारलाई राजनीतिक व्यवस्थालाई राजनीतिक व्यवस्था मात्र सीमित नगरेर यसलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु जरुरी छ त्यो प्रक्रियालाई तीव्र पार्नु जरुरी छ र फर्कोको बिन्दुमा पुर्याउनु जरुरी छ यो हाम्रो आजको केन्द्रीय कार्यभार हो चौथो शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई हामीले पुरा गर्नु छ संक्रमणकालीन न्यायसँग सम्बन्धित सत्यनिर्भर तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिएर दिगो शान्ति स्थापित गर्नु छ र पीडितहरूलाई न्याय प्रदान गर्नु छ त्यो काम केही अगाडि बढेको छ तर त्यसलाई पुरा गर्न हामी सचेत हुनुपर्ने आवश्यकता फेरि छ र पाँचौँ कुरा विशेष त हामी कम्युनिस्टहरूले हाम्रो पार्टीले स्पष्टसँग भनेको कुरा के हो भने हामी समाजवादमा पुग्नुपर्छ मजदुर किसानको मुक्ति देश र जनताको वास्तविक मुक्तिका निम्ति हामीले अहिले समाजवादको आधार तयार पार्दै अन्तत समाजवादी नेपालको निर्माण गर्नु छ त्यो रणनीति लक्ष्य पनि हामीले पुरा गर्नु छ आजको हाम्रो राष्ट्रिय कार्यभार हो यो राष्ट्रिय कार्यभार पुरा गर्नलाई हामीले तिनटै मोर्चाको सङ्घर्षलाई अगाडि बढाउने नीति लिएका छौँ सरकारको मोर्चाबाट सदनको मोर्चाबाट र जनतासँग मिलेर आवश्यकता पर्दा सडकको मोर्चासँग संयोजन गरेर यो राष्ट्रिय कार्यहरू पुरा गर्ने दृष्टिकोण साथ हामी अगाडि बढिराखेका छौँ यस सन्दर्भमा हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा पछिल्लो सरकार गठन भएपछि पहिलो दिनै प्रधानमन्त्रीको हैसियतमा मन्त्री परिषदबाटै अध्यक्ष प्रधानमन्त्री कमरेडले त्यतिखेर साल पनि घोषणा गर्नुभयो हाम्रो सरकारको मूल नीति सुशासन समृद्धि र सामाजिक न्याय यसमा आजको केन्द्रीय कार्यहरूको अभिव्यक्त भएको छ भने त्यसलाई मूल मर बनाएर हामी अगाडि बढाउने काम थाल्यौँ यस सन्दर्भमा हामीले भ्रष्टाचारको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ
थोगीका विरुद्ध ठूलो अभियान सञ्चालन गर्यौं, राज्यलाई लुट्नेहरुको विरुद्ध ठूलो अभियान सञ्चालन गर्यौं र हामी दादाका साथ भन्न सक्छौं। यो देशमा राणा शासनको अन्त पछाडि सात सालदेखि बनेको कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो। भ्रष्टाचारीहरूलाई हामीले कानुन र दायरामा ल्यायौं, कारवाहीको दायरामा ल्यायौं। त्यतिखेर भनियो प्रधानमन्त्री पहिलेको रमादासम्म र गृहमन्त्री यो रमादासम्म सुत्न नपाइने हो बा, निद हराम गरिदियो, कहिले राम्रोसँग सुत्न नपाइने भन्यो र भ्रष्टाचारीहरू ठगहरू राज्य लुट्नेहरूले त्यसो भन्थे। हामीले भनेका थियौँ, हामीले भनेका थियौँ जनताले सुख साथ आनन्दले सुत्ने दिन सुरु भएको छ, हामी त्यो चाहन्छौँ। तर तपाईँहरू जो धनाढ्य हुनुहुन्छ, जो राजनीतिक पार्टीका नेता सरकारमा गएका व्यक्तिहरू हुनुहुन्छ, जो कर्मचारी तन्त्रमा माथिल्लो तहमा हुनुहुन्छ, सबै मिलेर लुट्नु भएको छ भने तपाईँहरूको नित त हराम हुनै पर्छ। तपाईँहरूको नित फेरि चाहनुहुन्छ भने आफूले आत्मसमर्पण गर्नुहोस्, पुलिसमा आएर कानुनमा आएर तपाईँहरूलाई सुत्ने ठाउँ बनाइदिन्छु भनेर हामी भनेका थियौँ। त्यही भनेर अनुसार नै हामीले काम गरेका हौँ। त्यो सुशासन र भ्रष्टाचारको अभियान हामीले अगाडि बढाउँदा देशमा एउटा नयाँ आशाको सुरुवात भयो, नयाँ एउटा ऊर्जाको सुरुवात भयो आम जनतामा। अब यो देशमा बसेर केही गर्न सकिन्छ, यो देशमा वास्तविक लोकतन्त्रलाई प्रभावकारी ढङ्गले अभ्यास गर्न सकिन्छ, यो देशमा बसेर श्रम पसिना चुहाउन सकिन्छ र यो देशलाई उन्नत र समृद्ध बनाउन सकिन्छ भन्यो। तर त्यो सही भयो, हाम्रो सरकारले यो पछिल्लो सरकारभन्दा अगाडिदेखि पनि तिनवटा माइलस्टोनको कामहरू कसै ढुङ्गाका कामहरू गरेको छ। यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक परिवर्तन विकास र समृद्धिको निम्ति कुनै पनि देशलाई आवश्यक कुरा हो आम विद्युतीकरण। तर हाम्रो हालत कस्तो थियो भने 16 घन्टा लोड सेडिङमा बस्नु परेको स्थिति थियो। लोड सेडिङ अन्त भयो, बत्ती आयो भने पनि चार पर्व जस्तो बत्ती आयो बत्ती आयो बत्ती आयो भने जस्तो स्थिति थियो। हामीले त्यसलाई अन्त्य गऱ्यौँ र देशमा आम विद्युतीकरण गरेर विकासको पूर्वाधार तयार गऱ्यौँ। आज बिजुली निर्यात गर्ने ठाउँमासम्म हामी पुगिराखेका छौँ। एउटा कोसै ढुङ्गाको काम हाम्रै सरकारले गर्यो। दोस्रो मैले भने भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध, राज्य लुटका विरुद्ध, ठगीका विरुद्ध सुशासनको अभियान सञ्चालन गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढायौँ, समृद्धिको दिशातिर पहल कदमी अगाडि बढायौँ। हामीले भन्यौँ हाम्रो जस्तो देशमा अहिले सामाजिक आर्थिक रूपान्तरण र समृद्धिलाई तीव्रता प्रदान गरेर खर्तोमा पुर्याउनको निम्ति सुशासन अनिवार्य शर्त हो। हामी त्यो दिशातिर जाँदै थियौँ, त्यो पहल कदमी हामीले अगाडि बढायौँ। दोस्रो ऐतिहासिक पहल कदमी कोसी ढुङ्गा हो। तेस्रो हामीले त्यो विकासको त्यो मोडेल जो समाजवाद उन्मुख हुन्छ, जो एउटा सामाजिक न्याय सहित हुन्छ, त्यसलाई अगाडि बढाउने क्रममा हामीले अर्को कोसी ढुङ्गाको निम्ति पहल कदम पनि गऱ्यौँ। त्यो चाहिँ मजदुर र किसानमुखी हुनुपर्छ। त्यसो गर्दाखेरि तपाईँहरूलाई थाहा छ हामीले विभिन्न सङ्घर्षको संयोजन गरेर नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गरे, सामन्तवादलाई मूल रूपमा अन्त गऱ्यौँ। तर पनि सामन्तवादको निकृष्ट अभिव्यक्तिको रूपमा मिजरबाजी समस्या त्यसमा विद्यमान रह्यो, अहिले पनि त्यो एक हदसम्म कायम छ। विशेष त गरिब किसानहरूलाई त्यसले घर उठिवास बनाएको छ। त्यसकारणले हाम्रो सरकारले त्यस सम्बन्धी कानुन ल्यायो, मिटर ब्याजका विरुद्ध आयोग बनायो, हरेक जिल्लामा प्रशासन कार्यालयहरूमा त्यसको निम्ति एउटा नयाँ टोली गठन गरेर त्यसको आधारमा किसानहरूलाई ऋणीहरूलाई मुक्त गर्ने अभियान चलायो र 5-6 हजारलाई हामीले मुक्त गऱ्यौँ। जसले 50 हजार ऋण लिएको छ, 5 लाखको कागज गरिएको छ, त्यस्तै 5-10 लाखको उसको घर जायज अवस्था राज्यमा गरेर दिइएको छ, तिनको घर उठवास भएको छ, यो स्थितिलाई कसरी अन्त गर्ने भनेर हामीले चाहिँ त्यो अभियान चलायौँ। श्रमजीवी मर्खमुखी दैमुखी अभियान पनि चलायौँ र हामीले यसरी चाहिँ
नयाँ ढङ्गले अगाडि बढाउँ र मजदुरहरूको हकमा प्रवासी श्रमिकलाई सम्म सामाजिक सुरक्षाको दायरामा ल्याउँ यसरी तीनटा ढङ्गले हामीले काम अगाडि बढायौँ र त्यही क्रममा हाम्रो सरकारलाई ढालेर यो नयाँ सरकार आयो किन आयो कसैले प्रश्नै नगर्नुपर्ने स्वत उत्तर छ कि भ्रष्टाचारको अभियानलाई रोक्न भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाऊ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ यो सरकारले गरेको अब त्यो दिशातिरको काममा के भयो त म संक्षिप्त भन्न चाहन्छु यो सरकारलाई मेरो प्रश्न छ राष्ट्रियताको सम्बन्धमा आज र हिजो मात्रै अखबारहरूमा आउन थालेको छ संयुक्त राज्य अमेरिकासँग 2019 अहिलेकै प्रधानमन्त्री हुँदा एसपिपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो सरकारले अहिलेको प्रधानमन्त्री जवाब दिनु पर्यो त्यो भयो कि हो कि होइन हामी कुनै पनि हालतमा एसपिपी सम्झौता हुन दिने छैनौँ यो देशको लागि घातक छ कुनै पनि हालतमा यसलाई असफल पारिसक्यो लोकतन्त्रको सवालमा दुई दलीय निरङ्कुशता त लाग्ने प्रयत्न भइराखेको छ कानुनी शासनको धट्टी उडाइएको छ यो दिशातिर अगाडि बढ्दैछ भ्रष्टाचारको विरुद्ध अघि नै यहाँ चर्चा भइसकेको छ म खालि एउटा कुरा मात्रै जोड्न चाहन्छु उहाँले हामीलाई कानुनको शासनको शिक्षा दिने यो देशको प्रधानमन्त्रीले जसलाई सरकारले गएको सरकारले हाम्रो सरकारले लोहिता निवास काण्डमा सङ्गठित अपराध ठगी र कृत्यको मुद्दा दायर गरेको अदालतमा छ जसलाई अख्तियारले दायर गरेको मुद्दाको आधारमा विशेष अदालतले 2 वर्ष कैद र जरिमाना घोषित गरेको छ अहिले त्यो मुद्दा सर्वोच्चमा विचाराधीन छ जसको भ्याट ठगी मुद्दा अदालतमा विचाराधीन छ अनि देशको प्रधानमन्त्रीले एउटा अदालतले दोषी ठहर गरिसकेको र अहिले पनि सर्वोच्च अदालतमा विचार गरिरहेको मुद्दाको बारेमा संलग्न रहेको व्यक्तिलाई सफाइ दिन मिल्छ कि मिल्दैन यही हो कानुनी शासन म प्रश्न गर्न चाहन्छु के हो कानुनी शासन त्यस कारणले यस्तो सहयोग हुन सक्दैन त्यसै गरी अहिले विपदको सन्दर्भमा तपाईँहरूले देखिहाल्नुभयो राजधानीमा यही 1 घन्टा पर 4 घन्टासम्म छतमा बसेर मलाई बचाइदेऊ भन्दाखेरि यो सरकारले बचाउन सकेन र खोजी र उद्धारको कार्य पनि राम्रो हुन सकेको छैन त्यसपछि राहत पुनस्थापन र पुनर्निर्माणको काम यसले सक्रिय पहलकर्मी देखाएको छैन त्यस कारणले गर्दाखेरि यो सरकारले हर हालतमा सम्पूर्ण गरे जस्तो भ्रष्टाचारको विरोधी अभियानलाई रोक्छु रोक्छु सुशासन विरोधी अभियानलाई रोक्छु रोक्छु भने जस्तो काम गरिराखेको छ त्यो सही हुन सक्दैन त्यस कारणले यो हामीले खबरदारी सभा सचेत पार्नको लागि गरिएका हौँ अघि पनि यहाँ भनिसकेर हाम्रो सङ्घर्षको कार्यक्रमको घोषणा अझै भइसकेको छैन हामी चेतावनी दिन चाहन्छौँ हामी कुनै पनि भ्रष्टाचार विरोधी कारवाही वा ठगी विरोधी कारवाही कानुनसम्मत ढङ्गले अघि बढोस् भन्ने चाहन्छौँ यसमा कुनै भ्रम पैदा नगरियोस् हामीले भनेको कुरा के हो भने त्यस्तो अनुसन्धान स्वच्छ र निष्पक्ष हुनुपर्छ र भेदभाव चाहिँ गरिनुहुन्न हामीले भनेको यति हो हामी भ्रष्टाचार र ठगी विरुद्धको अनुसन्धानलाई अगाडि बढोस् भन्ने चाहन्छौँ र हामी त्यसै सरकारलाई यो चेतावनी दिइराखेका छौँ र सरकार सचिएन भने हामी सरकार र देशलाई सङ्कटतिर अझ धकेल्यो भने देश डुब्न लाग्यो भने हामी भनेको कुरा यही हो अहिलेको खबरदारी सभामा सीमित भएर तमासा हेरेर चाहिँ बस्दैनौँ त्यतिखेर हामीले अर्को कदम चाल्नु परे पनि चाल्न तयार हुन्छौँ त्यसको निम्ति पनि तयार हुन अपिल गर्दै म बिदा हुन्छु लाल सभा समाजको आवाज .com